फाइनल्ली हामीले ओल्ड लिङ्कको गेमर्स प्याक टेकपानामा जोडिसकेका छौँ अनि केही दिनदेखि पब्जी खेलेर टेस्ट पनि गरिरहेका छौँ त्यसैले यो भिडियोमा म गेमर्स प्याक कस्तो छ ओल्ड लिङको नर्मल प्याकेजभन्दा कति फरक छ मेरो अनुभव सेयर गर्दैछु नमस्कार म गणेश सुवेदी वर्ल्डिङले पब्जीसँगको सहकार्यमा पब्जी मोबाइल खेल्नेहरूलाई लक्षित गर्दै नयाँ इन्टरनेट प्याकेज सार्वजनिक गरेको छ दुई सय पचास र तिन सय एमबिपिएस गरी दुई थरीका यी प्याकेजको मूल्य स्ट्यान्डर्ड प्याकेजको जति नै छ अर्थात् दुई सय पचास एमबिपिएसको वार्षिक प्याकेज किन्दा तेह्र हजार आठ सय रुपियाँ पर्छ भने तिन सय एमबिपिएसको लागि पन्ध्र हजार छ सय रुपैयाँ तोकिएको छ यसको साथमा पब्जीका प्रो गेमर वा स्ट्रिमरका लागि योभन्दा बेटर अप्सन अल्ट्रा गेमिङ प्याकेज पनि रहेको छ जसको साथमा वाइफाई युक्त राउटर उपलब्ध हुनेछ वाइफाई युक्त राउटरको भने छुट्टै पाँच हजार छ सय पचास रुपैयाँ तिर्नुपर्ने हुन्छ तर यो भिडियोका लागि भने हामीले दुई सय पचास एमबिपिएसको गेमर्स प्याक र स्ट्यान्डर्ड प्याक जोडेका छौँ साथमा छ फाइभ जी डुवेल्भ एन राउटर स्ट्यान्डर्ड प्याकेजमा वाइफाईको नाम टेक पाना राखिएको छ भने गेमर्स प्याकमा हामीले टिपी गेम भनेर रा नाम राखेका छौँ यो भिडियोमा अलि अलिबडी नै पिङ्कको कुरा हुनेछ जो पब्जी खेल्नुहुन्छ उहाँहरूलाई त पिङ्कबारे बुझाइरहनुपर्छ जस्तो लाग्दैन तैपनि पिङ्क भन्ने कुरा पब्जीमा मात्र होइन कम्प्युटर वा भर्चुअल रूपमा अपडेट हुने हरेक कुरामा हुन्छ इन्टरनेटमा केही कुरा खोज्नुभयो भने तपाईँले दिएको आदेश सम्बन्धित ठाउँमा पुग्छ र आदेश बमोजिनको जानकारी तपाईँसम्म समक्ष लिएर आइपुग्छ कुनै पनि आदेश दिइसकेपछि त्यसको रेस्पोन्स तपाईँसम्म आइपुग्न लाग्ने समयलाई लेटेन्सी भनिन्छ त्यो लेटेन्सी नाप जाँच गर्ने इकाइ चाहिँ पिङ हो अझै सामान्य रूपमा भन्दा दुईवटा कम्प्युटर वा डिभाइस बिच सम्पर्क हुन र रेस्पोन्स आउन लाग्ने समयको मापनलाई पिङ भनेर बुझ्न सकिन्छ जुन इन्टरनेटको स्पिड जाँच्दा होस् वा पब्जी खेल्दा मिली सेकेन्डमा देखाइरहेको हुन्छ पिङ जति कम भयो उति नै राम्रो हो अर्थात् कम पिङ हुनु भनेको तपाईँले दिएको आदेशको प्रतिक्रिया छिटो प्राप्त हुनु हो मानिलिउँ पब्जीमा तपाईँले अपोनेन्टलाई सुट गर्नुभयो उसकोमा पिङ कम छ अनि तपाईँकोमा धेरै छ भने उसले छल्न सक्छ अनि उसले हानेको गोली तपाईँले छल्न खोज्दा खोज्दै लाग्न सक्छ किनकि मिली सेकेन्डमा यहाँ दुईवटा डिभाइसिस थुप्रै आदेश दिने र त्यसको रेस्पोन्स प्राप्त गर्ने काम हुन्छ त्यसैले गेम खेल्दा जति राम्रो पिङ्क भयो उति नै स्तरीय प्रदर्शन गर्न सकिन्छ पिङ्क बढी हुँदा राम्रो खेल्दा खेल्दै पनि गेम हार्ने सम्भावना बढी हुन्छ फलस्वरूप पब्जी खेल्नेहरूको सङ्ख्या बढ्दै जाँदा अनि नेपाली पब्जी टिमले विश्वमा आफ्नो स्थान अग्रस्थानमा दर्ज गराउँदै जाँदा ओल्डिङले ल्याएको यो प्याकेजलाई विशेष महत्त्वको साथ हेर्न सकिन्छ यो पिङ सम्बन्धी गफपछि अब लागौँ टेस्टतर्फ सुरुमा मैले स्ट्यान्डर्ड प्याकेजबाट पब्जी खेलेर हेरेको थिएँ दिउँसोको समयमा एक्लैले फाइभ गी वाइफाई एन्ड डिभाइसमा जोडेर पब्जी खेल्दा बेला बखत बिस पिङ्कसम्म आएको थियो तर स्टेबल चाहिँ फिटिकै थिएन धेरै जसो अडचालिस बाहन्न छप्पन्न साठी पिङ्क देखाइरहेको थियो एकैपटक तिनवटा डिभाइसबाट पनि पब्जी खेल्दा पिङ्कमा कुनै असर देखिएको भन्ने थिएन जुन राम्रै कुरा हो सामान्य रूपमा अन्य इन्टरनेट सेवा प्रदायकबाट मिनिमम पिङ्क पाइयो भने नि यसैको हाराहारीमा हुन्छ नेपालमा पब्जी सर्भर नभएको हुनाले यतिको पिङलाई हामीले ठिकठाक नै मान्नुपर्छ जस्तो मलाई लाग्छ जब मैले गेमर्स प्याक अर्थात् टिभी गेम वाइफाई जोडेर पब्जी खेलेँ मैले धेरैजसो बिस चौबिस अठाइस मिलिसेकेन्डको पिङ पाएँ जुन नेपालबाट अहिलेसम्म पब्जी खेल्दा मैले पाएको सबैभन्दा बेटर पिङ्क हो बेला बखत घटबट हुँदा चौबिस बत्तिस चौवालिस अडचालिससम्म पुगेको थियो तर स्ट्यान्डर्ड प्याकेजमा भन्दा गेमर्स प्याकमा पिङ्क एकदमै स्टेबल रहेछ जुन पब्जी खेल्ने हरेकले चाहने वा खोज्ने क्वालिटी नै हो एक्लै मात्र होइन तिन चारजना साथी मिलेर ग्रुपमा गेम खेल्दा पनि पिङ्क पचासभन्दा मुनि नै रहेको थियो धेरै जसो समय त टिममेट मेट सबैकोमा तिसभन्दा मुनि नै पिङ्क देखाइरहेको थियो पब्जीको सेटिङबाट विभिन्न रिजनको सर्भरको पिङ्क कति छ भनेर हेर्दा पनि गेमर्स प्याक जोड्दा एसियासँगै मिडल इस्टका सर्भरमा पनि ठिकठाक पिङ देखाइरहेको थियो पब्जी खेल्दा ल्याग अर्को समस्या हो गेम केही सेकेन्ड्सका लागि ल्याग हुने बित्तिकै त्यसको ठुलो मूल्य चुकाउनु पर्ने पनि हुनसक्छ जुन कुरा डिभाइसको कारणले मात्र होइन इन्टरनेटको कारणले पनि भइरहेको हुन्छ इन्टरनेट स्लो भइदिँदा पब्जीमा मुभमेन्ट गर्दा गर्दै वा फाइट गर्दा गर्दै पनि बेला बकत ल्याग हुनसक्छ तर खुसीको कुरा गेमर्स प्याक जोडेर पब्जीमा ब्याटल गर्दै गर्दा मलाई त्यस्तो ल्याग भएको महसुस भएन डिभाइस क्षमतावान छ भने त झन् यो प्याकेजले खेलको अनुभवलाई नयाँ उचाइमा पुर्याइदिन्छ जस्तो मलाई लाग्छ तर गेमर्स प्याक जोड्दै हुनुहुन्छ भने आफ्नो डिभाइसको ख्याल गर्न पनि जरुरी हुन्छ जस्तो मलाई लागेको छ त्यसकै क्रममा मैले आइफोन बजेट एन्ड्रोइड फोन, फोन मिड रेन्ज र फ्ल्याक्सी फोनहरूमा समेत पब्जी खेलेको थिएँ धेरै जसो डिभाइसमा लामो समय पिङ्क बिसदेखि तिसको रेन्जमा नै देखाइरहेको पाएँ भने एकदमै धेरै ब्याटल भइरहँदा पनि पिङ्क पचासभन्दा मुनि नै रहेको मैले पाएको छु तर तपाईँसँग डुवेल्भ ब्यान्ड वाइफाई सपोर्ट गर्ने फोन छैन अर्थात् तपाईँको मोबाइलले टु पोइन्ट फोर गी मात्रै सपोर्ट गर्छ भने चाहिँ जुनसुकै प्याकेज जुन होस् सयको हारिमा नै पिङ्क पाउनुहुनेछ गेमर्स प्याकको टु पोइन्ट फोर गि गार्च वाइफाई मात्र कनेक्ट हुने फोनमा पब्जी खेल्दा सत्तरीको रेन्जसम्म पिङ पाएको थिएँ भन्नुको मतलब स्ट्यान्डर्ड प्याकेजभन्दा त यो बेटर नै हो तैपनि फाइभ गिगारको जस्तो अनुभव चाहिँ यसबाट सम्भव छैन त्यसैले यो प्याकेजको फुल मजा लिने हो भने चाहिँ तपाईँसँग ड्युअल ब्यान्ड सपोर्ट गर्ने मोबाइल फोन हुन भने जरुरी छ यस्तै आइफोनबाट खेल्दै गर्दा पनि एउटा कुरा चाहिँ विचार गर्नुपर्ने देखियो यदि तपाईँले गेस्ट मोडबाट पब्जी खेल्नुभयो अथवा सर्भर मिडल इस्ट अथवा अन्य कतै सेट भएको छ भने चाहिँ हामीले भने जस्तो तिसभन्दा मुनिको पिङ होइन पचास वा सयको हाराहारीमा पिङ्क पाउनुहुनेछ त्यसैले खेल्दै गर्दा यस्ता कुरामा चाहिँ विचार पुर्याउनु राम्रो हुन्छ जुन पब्जी खेल्नेहरूका लागि यो कुरा सामान्य ज्ञान जस्तै नै हो अर्को एक्साइटिङ कुरा यो प्याकेजले मोबाइलमा मात्र काम गर्ने हो कि इमुलेटरमा पनि पब्जी खेल्दा काम गर्छ भने तपाईँहरू केहीको खुल्दुली होला मलाई पनि यस्तै लागेको थियो मैले ल्यान केबल कनेक्ट गरेर गेम लुप इमुलेटरमा पब्जी खेलेर हेरेको थिएँ स्ट्यान्डर्ड प्याकेजको इन्टरनेटमा पिङ्क साठी चौन्न चौसठी भइरहेको थियो तर जब मैले गेमर्स प्याक कनेक्ट गरेँ यसले नसोचेको रिजल्ट दियो पुरै एक गेम तिन डेथ म्याच खेल्दा पिङ बिसमा नै रहिरहेको थियो मैले पब्जी पिसी र फ्री फायर पनि दुवै इन्टरनेट प्याकेजबाट ट्राई गरेको थिएँ तर यो टेस्टमा भने मैले पिङमा खासै फरक पाइनँ ओलिङसँग बुझ्दा पनि पब्जी मोबाइलको पिङलाई मात्र अप्टिमाइज गरेको हुनाले त्यसमा मात्रै बेटर रिजल्ट पाएको जानकारी दिएका थिए जुन कुरा हामीले टेस्ट गरेको स्क्रिन रेकर्डबाट पनि स्पष्ट हुन्छ गेमर्स प्याकको अपलोड अनि डाउनलोड स्पिड चाहिँ कति होला भने तपाईँहरूलाई लागेको ला छ भने त्यो पनि मैले टेस्ट गरेको छु जसको रिजल्ट तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ दुवै स्ट्यान्डर्ड र गेमर्स प्याकको स्पिड अनि प्राइसमा खासै फरक छैन त्यसैले नर्मल युजका लागि होस् वा गेमिङका लागि नै किन नहोस् गेमर्स प्याक लिँदा खासै घाटा छैन किनकि अपलोड अनि डाउनलोड स्पिडमा खासै भिन्नता हामीले पाउँदैनौँ तर घरमा पब्जी खेल्ने पनि छन् भने गेमर्स प्याकमा अपग्रेड हुँदा वा खरिद गर्दा गेम खेल्नेहरूको अनुभवमा सुधार भने पाइने भयो साथमा इन्टरनेट मात्र चलाउनेहरूलाई स्पिडको मामलामा खासै असर पनि नपर्ने भयो अझ भनौँ समान पैसामा स्तरीय इन्टरनेटसँगै पब्जी खेल्दाको अनुभवमा समेत नेक्स्ट लेभलको सुधार पाइने भयो तर पब्जी भन्ने गेम नै नचलाउनेका लागि भने यो प्याकेज कागलाई बेलपाक्यो हर्स नै बिस्मात जस्तै नै हो साथमा वाइफाई सिक्स राउटरसहित पनि गेमर्स प्याक लिन सकिन्छ यो चाहिँ विशेष गरी प्रो गेमर वा पब्जी प्लेयरहरूको बुट क्याम्प अथवा स्टिमरको लागि चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ यसले पब्जी मोबाइल प्लेयर, प्लेयर कम्युनिटीलाई स्तरीय प्रदर्शन गर्न पक्कै सघाउँछ तर यसको फुल मजा लिनका लागि भने वाइफाई सिक्स सपोर्टसहितका आइफोन वा फ्ल्याक्सी फोनको आवश्यकता भने पर्छ समग्रमा भन्दा यी स्पोर्ट्समा पब्जी मोबाइल मात्रै होइन अन्य थुप्रै खेलहरू पनि छन् यो प्याकेजले केवल पब्जीको मात्रै लेटेन्सी अप्टिमाइजेसन गरेको देखिन्छ जसले गर्दा पब्जी बाहेक अन्य गेम खेल्नेलाई खासै आकर्षित गर्छ जस्तो मलाई लाग्दैन अन्य नेपालमा बडी खेलिने चलेका गेमहरूको पनि लेटेन्सी अप्टिमाइजेसन गर्न सक्यो भने यो प्याकेज अझै राम्रो अनि प्रभावकारी हुनसक्छ जस्तो मलाई लाग्छ यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ ओल्ड लिङ्कको गेमर्स प्याक कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला यो भिडियोबाट म गणेश बिदा हुन्छु नमस्कार